प्राणधार आत्म सम्बन्धी सुन्दर साथीहरू, आज वर्तमान समयमा समाजमा श्री प्राणनाथजीको महिमालाई घटाउने प्रयास भइरहेको छ। तर वास्तवमा प्राणनाथजी को हो, उहाँको स्वरूपको पहिचान के हो? वास्तवमा वाणीमा र वितकमा उनको के महिमा छ? यसको विषयमा आज हाम्रो समाज अवगत छैन र उहाँको महिमालाई एक प्रकारले ढाकिने र छोपिने प्रयास आज वर्तमानमा भइरहेको छ। श्री प्राणनाथजीलाई श्री कृष्णजीको भक्त, देवचन्द्रजीको शिष्य, स्वामीजी र साधारण आचार्य र साधु सन्तको उपमा समाजमा सामान्य साधारण मनुष्यको जस्तो उहाँको महिमालाई प्रतिपादित गरिरहेको छ। त्यही कारणले गर्दाखेरि के त हाम्रो जो वाणी छ त्यो हाम्रो लागि वर्तमान हाम्रो समाजको लागि सर्वोपरि सत्य हो। वाणीको 18,758 चौपाइ नै हाम्रो लागि परम सत्य हो, अन्तिम सत्य हो। वाणी नै हाम्रो लागि अनुकरणीय छ, वन्दनीय छ, किनभने धाम धनीले ब्रह्मवाणी हाम्रो लागि दिनुभएको छ एउटा चिट्ठीको रूपमा, एउटा निशानीको रूपमा। र वाणीलाई वाङ्मय स्वरूप भनेको छ, धाम धनीको कलेवर भनेको छ। वर्तमान समयमा ब्रह्मवाणीको अतिरिक्त कुनै पनि साधु, कुनै पनि सन्त, कुनै पनि गादी यति महिमावान छैन जो महिमा वाणीको छ। र वाणीले के भनेको छ त्यही नै अन्तिम सत्य हो। र वाणीमा प्राणनाथजीको महिमाको विषयमा के लेखेको छ त्यो चाहिँ हामीले केही चौपाइहरूद्वारा हामी बुझ्न गइरहेका छौँ, सम्झिन गइरहेका छौँ। मेरो प्राण बल्लभ प्राण प्रीतम, आत्माको आधार जीवनको आधार, मेरो आराध्य मेरो सर्वस्व मेरो प्राणनाथ, हजुरको अनन्त महिमाको सागरमा बग्दै गरेको केही मोतीहरूलाई म हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। आशा छ सुन्दर साथहरूले सुनेर आफ्नो अन्तरात्माको पुकार सुन्ने प्रयास गर्नुहुन्छ। श्री प्राणनाथजीको स्वरूप यस्तो प्रकारको छ, जो समान आजसम्म यस ब्रह्माण्डमा न त कोही भयो, न नै छ र न भविष्यमा नै हुनेवाला छन्। प्राणनाथजीको स्वरूप यस्तो प्रकारको छ। वाणीमा भनेको छ, तारीफ मोहम्मद मेहन्दी की ऐसी सुनी न कोई क्या है, कई हुए कई होएसी पर किन ब्रह्माण्डो नाही। सनंद प्रकरण 30 चौपाई 43 हो यो। यस जागनीको लीलामा जसको अतिरिक्त कसैलाई पनि अक्षरातीत कहलाउने शोभा छैन। श्री प्राणनाथजी नै अक्षरातीत किन हो भने उहाँले जागनीको ब्रह्माण्डमा 36,000 ब्रह्म आत्माहरूसँग जागनी ह्रास गरिराख्नु भएको छ। 12,000 ब्रह्म सृष्टि र 24,000 ईश्वरीय सृष्टि, कुल मिलाएर 36,000 ब्रह्म आत्मासँग जागनी ह्रास गरिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि जागनीको ब्रह्माण्डमा उहाँ अक्षरातीत हो। सनन्दमा भनेको छ, 42 प्रकरण 16 चौपाईमा भन्नुभएको छ, कोही दुजा मर्द न कहा वही एक मेहन्दी पाक पुरन, खेलसी रास मिल जागनी 36,000 सयन।
जो कि इस जागनी को ब्रह्मांड में ब्रह्म सृष्टि सहित सबै जीवहरुको पनि पूर्ण ब्रह्म परमात्माको रूपमा प्रकट हुनुभएको छ। प्रगटे पूर्ण ब्रह्म सकलमे ब्रह्म सृष्टि सिरदार ईश्वरी सृष्टि और जीव की सब आए करो दीदार। प्राणनाथ कुनै व्यक्तिको नाम होइन, कुनै साधु संत होइनन्, वहाँ साक्षात अक्षरातीतको स्वरूप हुनुहुन्छ र केवल ब्रह्म सृष्टिहरुको प्राणनाथ होइनन्। वहाँ चराचर जगतको सम्पूर्ण जीवहरु जति पनि प्राणीहरु छन्, चाहे ती जीव सृष्टि हुन्, ईश्वरी सृष्टि हुन्, ब्रह्म सृष्टि हुन्, सबैजना को वहाँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। सुनियो दुनिया आखिरी भाग बड़े है तुम, जो कबू कानो ना सुने सो करो दीदार खसम। के भनेको छ, हे दुनियावालाहरु, यो वक्त आखिरको समयको कुरालाई तिमीहरु धेरै गहिराईले सुन। जसलाई अनेकौँ देवी देवता, असुर, तीर्थंकरहरु, अवतारहरुले पनि साधना गरेर पाउन चाहे, तर सपनाको ब्रह्माण्डमा सपनामा पनि उनीहरूले अनुभव पनि गर्न सकेनन्, त्यस्ता पूर्ण ब्रह्म परमात्मा यो 28 कलियुगमा जसलाई कानले पनि कसले सुनेको थिएन, जसको वर्णनको बारेमा त्यसलाई 28 कलियुगमा आफ्नो दृष्टिले प्रत्यक्ष बाहिरी दृष्टिले पनि हेर्न सक्दछन् र आन्तरिक दृष्टिले साधनाद्वारा पनि उहाँको दर्शन गर्न सक्दछन्। जो कबु कानो नसुने सो करो दिदार खसम। अनि भन्नुभएको छ अगाडि, कै देव दानव हो गए कै तीर्थंकर अवतार, किन सुपने ना श्रवणो सो इत मिल्या नर नार। यस्ता प्राणवल्लभ, प्राण प्रीतम, अक्षरातीत श्री प्राणनाथ, जसको स्वरूपको पहचान महाराजा छत्रसालजीले गर्नुभयो र अति श्रद्धा र अति प्रेम र समर्पणको साथ डिन्डी घोष गर्दै भन्नुभएको थियो, साथ समस्त के बीचमे युगल धनी बैठाए, कही तुम साक्षात अक्षरातीत हो, हम चिन्हा तुम्हें बनाए। श्री ठकुरानी जी साथ संगले पधारे मेरे घर, धनी बिना तुम्हें और देखे सो नहीं मिसल मातवर। लालदास वित्तक 60 प्रकरण को 57-58 चौपाईमा यस्तो प्रकारले महाराज छत्रसालले बड़े प्रेम र श्रद्धा को साथ में उहाँले प्राणनाथजी को महिमा को गायन गर्नुभएको छ। छत्रसालजी त अमीरुल मोमिन हुनुहुन्थ्यो, उहाँको जस्तो महिमा कसैको पनि छैन। मोमिनहरूमा अमीरुल मोमिन हुनुहुन्छ उहाँ। जब उहाँले श्री प्राणनाथजीलाई अक्षरातीतको रूपमा घोषित गर्नुभएको छ भने हामी साधारण सुन्दर साथ भएर, हामी गादीपति भएर, आचार्य भएर, साधु भएर, सन्त भएर, हामीले यदि प्राणनाथजीको महिमालाई यदि हामीले तल झार्ने र कम गर्ने प्रयास गर्दछौँ भने यो हाम्रो सबभन्दा ठुलो भूल हो र सुन्दर साथ भएर पनि हामी आफ्नो कर्तव्यबाट विमुख हुँदैछौँ यदि यस्तो गर्छौँ भने। कस्तो आश्चर्यको कुरा हो कि आजकल हाम्रो मञ्चमा श्री प्राणनाथजीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्त, कवि, महापुरुष र आचार्यको रूपमा दर्शाउनेको प्रचलन भइरहेको छ। यस्तो गरेर आफूलाई स्वयं धेरै गौरवान्वित महसुस गरिराख्नु भएको छ सुन्दर साथहरूले। के सुन्दर साथहरू छत्रसालजी भन्दा पनि धेरै ठुलो हुनुभयो, या यस्तो शोभा प्राप्त गर्ने छत्रसालजीको कथनको केही पनि महत्त्व छैन कि उहाँको कथनलाई त हामीले पछाडि गर्दियौँ र आफ्नो कथनलाई अगाडि राखेर प्राणनाथजीलाई साधु, सन्त र कवि, राष्ट्रिय सन्त हामी भन्दछौँ। श्री प्राणनाथजीलाई एउटा आचार्यको रूपमा दर्शाएर हामी आखिर यो समाजमा के दर्शाउन खोज्दैछौँ, के देखाउन खोज्दैछौँ? आज समाजमा कोही पनि आफ्नो इष्टलाई सानो बनाउँदैन, तर प्राणनाथजीलाई हामीले संसारको सबभन्दा सानो
व्यक्ति बनाउनको लागि हामी प्रयास गरिराखेका छौँ। के प्राणजी स्वामी हुनुहुन्छ, आचार्य हुनुहुन्छ, के श्री प्राणजीको स्थान स्वामी श्रद्धानन्द, स्वामी दयानन्द, स्वामी विवेकानन्द जस्तो छ उहाँको स्थान, र हामीले उहाँलाई स्वामी भनेर सम्बोधित गरिरहेका छौँ। उहाँ त प्राणनाथ हुनुहुन्छ। के भन्नुभएको थियो केशवदासजीले भगवान् रेवादासलाई? हजुरहरूलाई यो प्रसङ्ग अवश्य नै याद छ होला, वितकमा यो प्रसङ्ग आउँछ। भन्नुहुन्छ, ये तो अक्षरा तित था तुम न करी पहचान, अब मैं उत ही जात हो मुझे आया ईमान। दुःखको साथ भन्नु परिरहेको छ कि वर्तमान समयमा तथाकथित आफूलाई स्वयम्भू धेरै ठुलो महान विद्वान घोषित गर्ने व्यक्तिहरूले पनि अक्षरातीत श्री प्राणजीलाई नजानेर होइन, जानी बुझिकन आचार्य कवि महापुरुष जस्तो शब्दले सम्बोधन गरेर होड मचाएर बसिराख्नु भएको छ। उहाँहरूको जुन राज्यको प्रति प्रेम छ, विश्वास छ, त्यसको मूल्याङ्कन यसैले नै हुन्छ कि उहाँहरूले श्री प्राणजीलाई एउटा साधारण साधु भनिराख्नु भएको छ। प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, प्राणनाथजी त निज मूलपति परमधाममा विराजमान साक्षात अक्षरातीतको स्वरूप श्री राजजीलाई प्राणनाथजी भनिन्छ, न कि कुनै तनलाई। तर प्राणनाथजीको महिमालाई कम गर्नको लागि के शब्द प्रयोग भइरहेको छैन हाम्रो समाजमा, यो हामीले सिधै हामीले सुनेर देखेर अर्थ लगाउन सक्छौँ। श्री प्राणजीको सम्बन्धमा तारतम वाणीमा स्पष्ट गरेर भन्नुहुन्छ श्री महामतीजी, रेहु नाही सिद्ध साध सन्तरी भगत, नाहु वैष्णव अपरस आचार, जात कुटुम्ब कुल नीच ना उच्च, नाहु वर्ण अठार। किरन्तनको 11 प्रकरणको पहिलो चौपाईमा यस्तो प्रकारले प्राणनाथजीको महिमा गर्दै भन्नुभएको छ। प्राणनाथजी कुनै साधु होइन, कुनै सन्त होइन, कुनै वैष्णव हुनुहुन्न, उहाँ कुनै आचार्य होइन, न त उहाँ उच्च कुलको हुनुहुन्छ, न उहाँ निज कुलको हुनुहुन्छ, न उहाँ 18 वर्णको हुनुहुन्छ, न 4 जातको हुनुहुन्छ। उहाँ त सम्पूर्ण मानव जातिको चराचर जगतको जीवहरूको प्राणनाथजी हुनुहुन्छ, के जसको हृदयमा सत्यको लागि अलिकति पनि स्थान हुन्छ कि उनीहरूले तारतम वाणीको यस कथनलाई झुटलाउने प्रयास गर्न सक्छन् त। यस संसारमा अनेकौँ महापुरुषहरूले ध्यान समाधिको मार्ग भनेका छन् र निराकार र बेहदको प्राप्तिको लागि साधनाको निर्देश पनि गरेका छन्, तर ब्रह्माण्डलाई मुक्ति दिने दावा आजसम्म कसले पनि गर्न सकेको छैन। यो असम्भव कार्य एकमात्र श्री प्राणजीकोद्वारा सम्भव हुन सकेको छ। प्राणजीले चराचर जगतलाई मुक्तिको दावा गर्नुभएको छ। मोहे दिलमे ऐसा आइया एजो खेल देख्या ब्रह्माण्ड, तो क्या देखी रे हम दुनिया जो इनको न करु अखण्ड। किरन्तनको 96 प्रकरणको 19 चौपाईमा यस्तो प्रकारले भन्नुभएको छ, ए खेल साँचा तो देख्या जो अखण्ड करुँ फेर, पार ओथन देखाए के उडाउँ सब अन्धेर। यो कलश हिन्दुस्तानीको 18 प्रकरणको 5 चौपाई हो। यति मात्रै होइन, श्रीजीको मुखारविन्दले हुनेवाला जुन चर्चा थियो जागनीको समयमा, जब सारा सुन्दर साथ उहाँको पछि पछि 5,000 जमातमा पन्नाजीको धरतीमा आइपुग्नु भएको थियो, त्यतिखेर साक्षात अक्षरातीतको युगल स्वरूपको प्रत्यक्ष दर्शन श्री प्राणजीबाट सुन्दर साथहरूलाई हुन्थ्यो। के यस्तो अलौकिक लीलालाई दर्शाउने सामर्थ्य कुनै आचार्य कवि महापुरुष अथवा सन्तमा छ होला त? अवश्य नै छैन। जाको दिल जिन भाँतसो तासो मिले तिन विध, मन चाया स्वरूप होए के कारज कियो सबक सिद्ध, सुर असुर सबको पति सब पर एकै दया, देत दिदार सबन को साई जिन्हों जैसा छाया।
किरन्तन 59 सातौँ नम्बरको चौबाइमा यस प्रकारले डुन्डी भोज गरेर भन्नुभएको छ। श्री मुखवाणीको चौपाईले स्पष्ट रूपमा घोषित गर्दछन्, साक्षात् श्री राजजी नै प्राणनाजीको रूपमा जागनीको ब्रह्माण्डमा अवतरित हुनुभएको, कोही अन्य पुरुष या अन्य शक्ति यो संसारमा प्रकट भएको होइन। शृङ्गारको 23वां प्रकरणको 31वां चौपाईमा भन्नुहुन्छ, तुम ही उत्तराए अरस से इत तुम ही कियो मिलाप, तुम ही दई शुद्ध अर्श की जो अर्श में हो आप। धर्म ग्रंथ को साक्षी अनुसार परब्रह्म जुन स्वरूप में प्रकट हुनुहुन्छ, वहाँ साक्षात अक्षरातीत को स्वरूप में प्रकटन हुनुभएको र जानी बुझिकन संशय को लामो लकीर तानेर समाजलाई भ्रमित गरेर यदि कसैले उनलाई आचार्य र कृष्ण परमात्माको दूत भन्छ भने हामीले आफ्नो अन्तर आत्मामा सोच्नु पर्दछ कि हाम्रो धर्मको मार्ग यही हो, कि हामीले निजानन्द सम्प्रदायलाई यति नै बुझेका छौँ, कि हामीले वाणी यति नै पढेका छौँ, कि हाम्रो इमान यति नै हो, कि हामीले प्राणनाजीलाई श्री कृष्ण परमात्माको दूत भन्दैछौँ। साक्षात् वहीँ प्राणनाथ श्री कृष्णजीको तनमा आएर लीला गर्नुभएको, र जब प्राणनाथजी श्री कृष्णजीको तनमा हुनुहुन्थ्यो उहाँ श्री कृष्णजी पनि प्राणनाथ हुनुहुन्थ्यो, र आज त्यही प्राणनाथ जागनीको ब्रह्माण्डमा मिहिराजीको तनमा बसेर लीला गर्दै हुनुहुन्छ भने आज हामी किन आफ्नो हृदयले स्वीकार गर्न सक्दैनौँ कि श्री प्राणनाथजी आज जागनीको ब्रह्माण्डमा विराजमान हुनुहुन्छ र जागनी रास गरिराख्नु भएको छ। आवसी धनी रे सब कोही कहते आगामी करते पुकार, सो सत बानी सबों की करी अब आए करो दिदार। उहाँको दिदार गर्न सकिन्छ किरन्तन 53 सातौँ चौपाईमा भन्नुभएको छ, तारतम वाणीको सम्पूर्ण सार तत्त्व नै अक्षरातीत श्री प्राणनाथजीको स्वरूपको पहचान गर्नु नै हो। नर नारी बुढा बालक जिन इलम लिया मेरा बुझ, तिन साहेब कर पूजिया अर्श का यही गुज। यस्तो प्रकारले किरन्तन भनेको छ, कतै पक्षमा पनि स्पष्ट साक्षी छ कि श्री प्राणनाथजीको रूपमा प्रकटन हुनेवाला जुन स्वरूप छ त्यो अक्षरातीतको स्वरूप हो, उहाँ नै इमाम मेहन्दी हो। आरब सो ऐसा कया कागत ए परमान, आवसी रब आलम का तब खोल सी कुरान। खुलासा 14:3 भनिएको छ, जो साहेब किन देख्या नहीं ना कछु सुनिया कान, सो साहेब इत आवसी करसी कायम समझान। जब तारतम वाणीमा स्पष्ट रूपमा भनिएको छ कि ब्रज रास र जागनीमा जुन ब्रह्मलीला भएको छ त्यो श्री प्राणनाथजीले गर्नुभएको हो, तर मुखले यो प्रचारित गर्नु श्री प्राणनाथजी सन्त साधु र महापुरुष हो कति ठुलो ग्लानीको विषय हो। यो ये तीन ब्रह्माण्ड हुए जो अब ऐसी हुई न होसी कब, ये तीनों में ब्रह्मलीला भई ब्रज रास और जागनी कही। ब्रह्मलीला भएको छ त कुन स्वरूपले आएर यो संसारमा प्राणनाथजीको रूपमा जागनी रास गरिराख्नु भएको छ त्यसलाई पहिचान गर्नुको आवश्यकता छ। तीन स्वरूप खुदाएके तिनों तकरार रूहो बीच रहे, एक ब्रज बाल दूजा रास किशोर तीसरे बुढापन में बोर। बड़ा क्यामत नामको चौपाईले हामीलाई के निर्देशित गर्दैछ, श्री बितक साहिबमा श्री प्राणनाथजीलाई 4 पटकसातीत र 226 चोटी राज्य भनिएको छ, तर दुर्भाग्यको कुरा हो कि मूल वितक साहेबको कथनलाई अन्यथा गरेर जानी बुझिकन उहाँलाई एउटा सन्त र महापुरुषको रूपमा परिभाषित गर्ने प्रयास भइरहेको छ। यस्तो गर्दाखेरि मनमा अलिकति पनि ग्लानीको भावना किन उत्पन्न हुँदैन कि हामीले प्राणनाथजीको महिमालाई लाञ्छित गर्दैछौँ। इन मोतीको मोल कहो नजाए, न किनहु कानो सुनाए,
सोई जले जो मोल करे और सुनने वाला भी जल मरे। धाम धनी को यति महिमा छ, त्यति प्राणनाथजी को महिमा लाई कसैले मोल गर्छ भने पनि मोल गर्ने वाला पनि जलेर मर्छ। त्यही कारणले गर्दा तारतम वाणी को प्रकाशमा यदि हामीले आफ्नो हृदयमा आफ्नो अन्तर आत्मालाई सोध्छौँ भने यही उत्तर हाम्रो अन्तर आत्माबाट मिल्दछ कि जागनीको ब्रह्माण्डमा श्री प्राणनाथजीको स्वरूप नै अक्षरातीतको स्वरूप हो र उहाँ नै यस संसारमा प्राणनाथजीको रूपमा प्रकट भएर आउनुभएको छ। बोझ अपनो निज वतनको सो सब मेरे सिर दियो, नाम सिंगार शोभा सारी में भेख तुम्हारो लियो। किरणतन 62 र 15 को के भाव छ? वास्तवमा समाजमा भ्रान्ति यही कारणले छ किनकि समाजमा ब्रह्मवाणीको पठन छैन, पाठन छैन, चिन्तन छैन, मनन छैन। भागवतलाई नै आफ्नो सर्वश्रेष्ठ ग्रन्थ मानेर भागवत पद्राइन्छ, भागवतकै कथा हुन्छ, जुन ब्रह्मवाणीको कारणले गर्दाखेरि आज संसारमा सारा भेद खुल्यो, धर्मग्रन्थहरूको रहस्य निस्क्यो। त्यही ब्रह्मवाणीलाई ढापेर हामी अन्य ग्रन्थलाई महत्ता दिन्छौँ। यस्तो गरेर हामी सुन्दर सातको नाममा आफूमाथि कलङ्क लगाउने प्रयास गर्दैछौँ। धामधनी भन्नुहुन्छ, ब्रह्म सृष्टि और ब्रह्म की है शुद्ध कतेब वेद, सो आप आखिर आए के अपनो जाहिर कियो सब भेद। को आउनु भएको छ आखिरमा र कसले भेद जाहिर गरेको छ? के ब्रजवाला तनले आएर भेद जाहिर गरेको छ, रासवाला तनले आएर भेद जाहिर गरेको छ, या जागनीको ब्रह्माण्डमा कुन स्वरूपले ब्रह्मवाणीको रहस्य उजागर गरेको छ? यदि हामीले आफ्नो हृदयलाई खोलेर हेऱ्यौँ भने अवश्य नै हामीले प्राप्त गर्दछौँ कि उहाँ त साक्षात प्राणनाथजी नै हुनुहुँदो रहेछ, जसले यस्तो प्रकारले भेद खोल्नु भएको रहेछ। ब्रजलीला लीला रासमाए हम खेले जान के जार, जागने लीला जाग पहचान पिउसो जान बिल्सी करतार। किरणतन 54-15 के भन्नुभएको छ? ब्रजलीला र रासलीलामा हामीले उहाँलाई जार सम्झेर हामीले लीला गऱ्यौँ, तर जागनीको लीलामा हामीले उहाँको साक्षात पहिचान गरेर उहाँसँग जागनी रासको लीला गर्न सक्दछौँ। महाराज छत्रसालजीले तारतम लिए बिनाई श्रीजीको दर्शन गरेर उहाँको पहिचान गर्नुभएको थियो। के भन्नुभएको थियो वितकमा? हजुरहरूले हर वर्ष पढ्नुहुन्छ, अन्दर जाए के ये कही जिने करना होए दिदार, सो सबही किजियो आया परबर दिगार। जसले पनि उहाँको दर्शन गर्न चाहन्छ, हाम्रो घरमा साक्षात परबर दिगार अक्षरातीत आउनुभएको छ, उहाँसँग पाईहरूले गएर उहाँको दर्शन गर्न सक्नुहुन्छ। आफूलाई वाणीको मर्मेज्य घोषित गरेर हजारौँ व्यक्तिहरूलाई तारतम दिएर पनि श्री प्राणनाथजीलाई सन्त महापुरुष र आचार्य भन्नुको के मानसिकताको परिचायक हो? यसको मतलब प्राणनाथजीको महिमालाई आफ्नो जिउवाले आफूभन्दा पनि छोटो गर्नुको समान हो। श्री प्राणनाथजी प्रकटन भएर यदि हामीलाई ब्रह्मवाणीको रहस्य नपिलाउनु भएको भए आज हामी जुन स्थानमा बसिरहेका छौँ के हामी त्यो स्थानमा हुन्थ्यौँ होला? अवश्य पनि हुन्थेनौँ होला। तर यसको लागि शुद्ध हृदय चाहिन्छ, हृदयमा प्रेमको भावना चाहिन्छ, सत्यलाई जान्नेको भावना चाहिन्छ, तब मात्रै हामीले यसलाई गर्न सक्छौँ। रासमिने खेलाए जिने प्रगट लीला करी हे तिने, धनी धाम के केलाए जो साथ बुलाउन आए। रासको लीला धाम धनीले रासको लीला जस्तो प्रकारले गर्नुभएको थियो श्री प्राणनाथजीले, त्यस्तै प्रकारले प्रकट लीला गर्नको लागि जागनीको ब्रह्माण्डमा आउनुभएको छ र उहाँ नै साक्षात धाम धनी हुनुहुन्छ र सुन्दर सातको जागृतिको लागि यो संसारमा प्रकट हुनुभएको छ। यस ब्रह्माण्डमा मानव तन प्राप्त गरेको सार्थकता के छ? मानव तन प्राप्त गरे पछाडि पनि
यदि हामीले श्री प्राणजीको वास्तविक स्वरूपको पहिचान गरेनौँ भने हामीले मनुष्य तन प्राप्त गरेको केही पनि औचित्य हुँदैन। अन्तमा पश्चातापको आँसु बगाउँदै हामी यहाँबाट जानुपर्छ र पश्चातापको आँसुको सिवाय अरू केही पनि बस्नेवाला छैन। खुदाए बीच बजुद हिजाब रूह तुम्हारी बैठा दाब पीछे फना के फायदा सब दौलत खुदाए का पाओ जब। श्री पद्मावतीपुरी धाममा 5,707 को संख्याको साथ साथमा किलकिला नदीको तटमा को आउनु भएको थियो यसको उत्तर सबैलाई थाहा छ। तर आश्चर्यको कुरा हो कि श्री प्राणनाथजीलाई अक्षरातीत भन्नमा उहाँहरूलाई किन लज्जा लाग्छ। नदी किलकिला तीर पर उत्तरे परमहंस आए तिनमें सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। बितक साहेब 60 प्रकरण 12 चौपाईमा कसरी श्री प्राणनाथजीलाई श्री प्राण नाजिला अक्षरातीतको रूपमा घोषित गरेको छ। उल्लु न चाहे उज्ञा सुर जिन अन्धों का दुश्मन नूर ये सुन वाका जो न ल्यावे इमान सोई चमगिदड़ उल्लु जान। हामी ज्ञानको प्रकाश किन चाहँदैनौँ? हामीले यस चौपाईलाई आत्ममन्थन गर्नुपर्छ कि यस चौपाईमा कसरी व्यङ्ग्यात्मक रूपमा श्री प्राणजीको स्वरूपको पहिचान नगर्ने सुन्दर साथहरूलाई अत्यन्त कटाक्षको रूपमा भनिएको छ। यदि हामीले अहिले पनि ब्रह्मवाक्यको वचन सुनेर पनि हामीले प्राणजीको पहिचान गर्न सकेनौँ भने हामी जस्तो दुर्भाग्यपूर्ण र बदनसिब अरू कोही पनि हुन सक्दैन। मोमिन हो यसो सम्झियो ए बितक कही महामत अब नरही बोलन कि कया चलते जन्यस्पद। यदि हामी सुन्दर साथ हौँ भने अब बोल्नुको आवश्यकता छैन। श्री प्राणजीको महिमा गाई गाई गाइकन भनी भनिकन सुनाउनुको आवश्यकता छैन। जो परमधामको आत्मा हुन्छन् उनले श्री प्राणजीको महिमा र उहाँको महत्त्वलाई अवश्य सम्झिदछन् र उहाँको महिमालाई कमी हुन दिने छैनन् र हमेसा श्री प्राणजीको स्वरूपलाई पहिचान गरेर धाम धनीलाई हृदयमा बसाएर जागनीको रासमा श्री प्राणजीको स्वरूपलाई पहिचान गरेर परमधाममा जाने बाटो अवश्य खोज्नेछौँ। र यदि हामीले यस्तो कार्य गर्दछौँ भने हामी यस संसारमा पनि धनधन हुँदछौँ र धाममा जागृत भए पछाडि पनि धन्य धन्य हुनेछौँ। कि हामी वास्तवमा मोमिन हो कि होइनौँ, हामी सुन्दर साथ हो कि होइनौँ, हामी ब्रह्म सृष्टि हो कि होइनौँ। यदि हामी सुन्दर साथ हुने दावा गर्दछौँ भने ब्रह्म सृष्टि हुनेको दावा गर्दछौँ भने हामीले प्राणजीको महिमालाई कदापि पनि हामीले कम गर्न सक्दैनौँ। किनभने प्राणजी नै हाम्रो आत्माको पति हुनुहुन्छ र हामी यो जागनीको संसारबाट जब बिदा हुन्छौँ तब उहाँ सँगसँगै परमधाममा हामी जागृत हुन्छौँ। अधिक जानकारीको लागि युट्युबमा तपाईँहरूले एसपिजेआइएन टिभीमा भिजिट गर्न सक्नुहुन्छ। वेबसाइट पनि छ हाम्रो श्री प्राणनाथ ज्ञानपीठको www.spjin.org गएर तपाईँहरूले सम्पूर्ण प्रकारको साहित्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरू युट्युबमा एसपिजेआइएनमा गएर तपाईँहरूले सम्पूर्ण प्रकारको प्रवचन र सम्पूर्ण प्रकारको श्री प्राणनाथ ज्ञानपीठबाट जति पनि भिडियोहरू अपलोड हुन्छ या कुनै पनि कार्यक्रम सञ्चालित हुन्छ त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले त्यहाँ गएर रातो बटन थिच्नुहोस्। जुन पनि कार्यक्रमहरू ज्ञानपीठबाट दिइन्छ त्यो कार्यक्रमहरूको नोटिफिकेसन सिधै तपाईँको मोबाइलमा सबभन्दा पहिला पुग्दछ। धन्यवाद। प्रणामजी।